सबैलाई नमस्कार सर। हामी अहिले कलङ्की आइपुगेको छ, टोली हाम्रो स्वयम्भू आइपुग्यो। दाई तपाईँ अगाडि जानु न, अगाडि जानु। नमस्कार सबैलाई, हामी अहिले स्वयम्भू आइपुगेका छौँ। अब हामी यो रिङ रोड सेवा सर्भिसहरू दिइरहेका छौँ। तर दुःख लाग्दो विषय भएको छ, तपाईँ सबै साथीहरूलाई यो सेयर गरिदिनु होला। सरकारले भर्खरै अहिले मलाई फोन गरेको छ, ललितपुर प्रहरी प्रमुखले फोन गर्नुभएको छ। उहाँले गृह मन्त्रालयबाट सिडिओ कार्यालयबाट अब राहत नबाँड्नु, बाँड्ने भए पनि तपाईँको त्यो चामल ल्याएर सिधै यहाँका मेयर साहबलाई दिनुहोस्, वडा अध्यक्षलाई दिनुहोस्, वडा अध्यक्ष र मेयर साहबलाई चामल ल्याएर आएको खाद्यान्न दिनुहोस् भन्नुभएको छ। तर हामी आग्रह गर्न के चाहन्छौँ भने, तपाईँ सबै नागरिकलाई, भोक भोकै बसेका नागरिकलाई पनि यिनीहरूले खाद्यान्न बाँड्न दिने अवस्थामा छैनन्। आफू पनि बाँड्दैनन्, अरूलाई पनि बाँड्न दिँदैनन्। उनीहरूलाई मेयरलाई दिनुपर्ने रे, उनीहरूका जनप्रतिनिधिलाई दिनुपर्ने रे, उनीहरूका तपाईँको आएर यी भ्रष्टाचार गर्ने झोलेहरूलाई दिनुपर्ने रे। अब हामीले राहत बाँड्दाखेरि यिनीहरूको सहमति चाहिने रे, अनि यिनीहरूले तपाईँको आएर गरिब जनतालाई, भोक भोकै भएका जनता र नागरिकलाई तपाईँको, हामी एकछिन नागरिकको प्रतिक्रिया पनि लिन्छौँ। के रे, के भरे, हुन्छ लैजानुहोस् न। तपाईँले ऊ छ, तपाईँको बोरा छ, बोरा यहीँबाट लैजानुहोस्। नाम टिपाउनुहोस् न। यो कसले लगाउँछ त दिदी तपाईँको चामल? हो, त्यहीँ त्यहीँबाट कसैले लान्छ भने त्यहीँसम्म लानुहोस् है, सुत्केरी मान्छे। एउटा कुरा तपाईँलाई सोधेँ दिदी, सरकारले राहत नबाँड भन्छ के, बाँड्दा होला कि नबाँड्दा होला? नबाँड रे, नबाँड रे। तपाईँलाई के लाग्छ, सरकारले राहत नबाँड भन्दैछ? अहिले फोन गरिरहेको छ ललितपुर प्रहरी प्रमुखले, फोन गर्नुभएको छ सरकारलाई। हामी यो भन्दछौँ कि जनता सडक, उसलाई मेयरलाई दिनु पऱ्यो रे, मेयरलाई चामल, यो चामल सबै मेयरलाई दिनु पऱ्यो रे। जनतालाई दिने हो राहत भनेको, कुहेको चामल नबाँड्नु सरकार। तपाईँहरू कमसे कम तपाईँहरूले सडकमा आएका मान्छेहरूलाई हेरिदिनुहोस् एकपटक, र तपाईँहरूले ती राहत नपाएका मान्छेहरूलाई राहत दिनुहोस्। हामी यही भन्न चाहन्छौँ। ए, तपाईँको चाहिँ राय के छ, सरकारलाई दिने भन्दैछ? अहिले भर्खर ललितपुर प्रहरी प्रमुखले मलाई फोन गर्नुभएको छ र भन्दै हुनुहुन्छ अब तिमीहरूलाई राहत बाँड्दाखेरि अब हाम्रो यहाँ आदेश छ, अब हामीले आदेश मान्नु पऱ्यो। उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ, ललितपुर प्रहरी प्रमुख। उहाँले सरकारलाई अहिले वडा अध्यक्ष र मेयरहरूलाई अब चामल दिनु पऱ्यो अरे। ठिकै छ, हामीले गरे जस्तै गरेर सरकारले चाहिँ नि भोलिदेखि यस्तै गरेर रुल अनुसार बाँड्दै त, त्यो बाँड्दै पनि हामी खुसी छौँ। तर यहाँ बाँड्ला जस्तो लाग्छ, बाँड्दैन, पहिलादेखि नै बाँड्थ्यो नि। जब जब हामीले बाँडिसके पछाडि अनि यिनीहरूले यस्तो शब्द निकाल्न मिलेन नि हजुरको, अनुमति चाहियो होइन भनेपछि हामीले कानुनी कारवाही गर्छौँ भन्दैछन्। के गर्ने, चामल पनि बाँड्न नपाउने? अब त्यसरी हुँदैन, चामल हामीले ठिकै छ, हामीले भनिहाल्यो नि अघि पनि भने, हामीले चामल बाँड्न पाएनौँ भने हामीले एक एक लिस्ट गरेर दिन्छौँ। हामीलाई जति लिस्ट आएको छ त्यो लिस्ट लगेर हामी दिन्छौँ, त्यही लिस्ट अनुसार परिपूर्ति गर्नु, परिपूर्ति सरकारले गर्नु। हामी प्रत्येक दिन हिँडेछ सरकारसँग, हामी आज कति छैटौँ दिन भयो तपाईँहरू हिँडेको, छैटौँ दिनमा तपाईँहरूले करिब करिब 550 बढी मान्छेहरूलाई, 500 बढी परिवारलाई राहत पुगिसकेको छ अहिलेसम्म, भने सरकारका यहाँका वडा अध्यक्षले चामल नदिएको अवस्था छ। चामल दिएछ वडा अध्यक्षले, सरकारले राहत नबाँड भन्दैछ, के लाग्छ तपाईँलाई, बाँड नबाँडौँ कि नबाँडौँ? नबाँडेर चाहिँ के खाने त जनताहरू? मर्ने यतिकै, रोगले त त्यसै मरिन्छ होइन, अनि खाना नबाँडेर मरिँदैन त, नपाउनेहरूले पाउनु पर्यो नि त, यो सरकारले त हेर्नु पर्यो, बुझ्नु पर्यो। अहिले मलाई भर्खरै प्रहरी प्रमुखले फोन गर्नुभएको छ, उहाँले के भन्नु भने, राहत अब तपाईँ नबाँड्नुहोस्, तपाईँ मेयरलाई दिनुहोस् रे, मेयरले चामल दिएको छ तपाईँको आएको वडा अध्यक्षले। घर घरमा बच्चाहरू मरिरहेछन् भोक भोकै भएर, अहिले मेयरले कहिले बाँड्नुहुन्छ, कहिले बाँड्नुहुन्छ र हामी खानु मरेपछि बाँड्ने? भने तपाईँको माग चाहिँ के छ, हामीले राहत बाँडोस् भन्ने छ कि नबाँडोस् भन्ने छ? राहत बाँड्नुपर्छ, राहत सबैले जनताले पाउनुपर्छ भन्ने मेरो भनाइ छ। हामी जनताबाट, सरकारबाट त होइन, हामीले प्राइभेट रूपमा गरिराखेका छौँ भने हामीले आफ्नो तर्फबाट गरिराखेका छौँ, सरकारले नगर भन्दैछ। तपाईँ के भन्न चाहनुहुन्छ, गरोस् कि सरकारले रोकोस् कि नरोकोस्? हजुरहरूले प्राइभेट गर्नुभएको छ नि, सबै धर्म हो नि हजुरहरूले गर्नुभएको, यो पनि नगर भन्दैछ, त्यो त भन्नै मिल्दैन सरकारले, यो भन्नै मिल्दैन कि उहाँहरूले घर घरमा पुऱ्याइदिनु पर्यो र मेयरलाई दिएर मेयरले चामल दिन्छ तपाईँलाई? अहिलेसम्म के भयो, के थाहा छन्, कस्तो छ भन्ने कुरो त थाहा छैन मेयर साहबहरूलाई। हजुरहरूले निजी बाँड्नु भएको छ यस्तो भन्न मिल्छ उहाँहरूले? बस हस्, धन्यवाद। तपाईँको नाम लेख्नुहोस् है, पर्सीलाई नाम भन्नुहोस्, तपाईँको नाम लेखेको आमा नाम लेख्नुहोस् है, पर्सीको लागि बाबु। अब हिजो तपाईँको लेख्या हो त,
तपाईको उ त्यहाँ घर नाम लेख्नुस् है चामल ए हात के भएको छ उभएको छ डायलाइसिस गरेर आएको यसो गरौँ त उहाँ बिरामी हुनुहुँदो रहेछ चामल आज दिउँ त चामल बिरामी के छ बुझाइ सरकारले राहत नदे मेयरलाई चामल दे भन्दैछ के गर्नेवाला अब यो चामल पनि मेयरलाई दिनु पर्यो अरे विद्या सुन्दर साके घर सुतेर बस्यो केपी ओलीको ससु के अरे सालो सालो झुट्टै झुट बोल्ने दिँदा होला कि नदिँदा होला यो दिएर काम भन्न बर्की ब्याङ्क नै बन्द गर्ने चुप लगाएर बस्ने यिनीहरूलाई चामल नदिँदा हुन्छ होइन मेयरहरूलाई यिनीहरूले लुट्न खोजिराखेका छन् अझै अझै लुट्न खोजिरहेको छ ए हामी सबै साथीहरूलाई आग्रह छ हामी राहतको सिलसिलामा अहिले हामी स्वयम्भूमा छौँ तर पनि सरकारले अहिले फोन गरेर आज हाम्रो छैटौँ दिन हो छ दिनसम्म हामीले कन्टिन्यू यसरी नै बाँडेका छौँ र आज खुसीको कुरा स्वयम्भूमा मान्छे छैनन् आज हिजो लाइन थिए आज छैनन् आज कमै मान्छे छन् स्वयम्भूमा हामी त्यही भएर आग्रह गर्न चाहन्छौँ सरकारले अब यहाँका मेयरलाई वडा अध्यक्षलाई चामल देऊ भनिराखेका छ आमा तपाईँकै के नामको लागि नाम लेख्न आउनुभएको कि हिजो नाम लेखाएको छ तपाईँ नाम लेख्नुहोस् तपाईँलाई एउटा कुरा गरेँ आमा सरकारले राहत नबाँड भन्दैछ तपाईँलाई के लाग्छ यो यो राहत पनि नबाँड गरे वडा अध्यक्षले दिएको छ तपाईँलाई अब यो चामल नबाँड भन्दैछ सरकारले हामीलाई के गरौँ सरकारलाई गाली गरौँ कि के गरौँ भोकै मार्ने रे अरूको होइन आफ्नो मात्रै लेखाउने तपाईँ पर्सि आउने पर्सि है ल हुन्छ पर्सि यही समय ठ्याक्कै यही टाइम है दुई बजेदेखि लगेर तिन बजेसम्म यही हुन्छ है तिन चार साढे तिन चार बजेसम्म चार बजेसम्म दुई बजेबाट है दुई बजेबाट सुरु हुन्छ हामी दुई बजेबाट सुरु हुन्छ दुईदेखि चार बजीसम्म तपाईँ बस्नुपर्छ हामी फोन गर्दैनौँ है ऊ त्यहाँ साइड साइडमा बस्नु प्रहरीहरूलाई यसो हल्लर साहब यहाँ आउनु न कि हजुरले यतातिर मान्छेलाई साइड लगाएर बस्न दिनु है पर्सीको लागि है हामी भोलि यहाँ हुँदैन हाम्रो पर्सी हुन्छ पर्सी भोलिको प्याक भइसक्यो अलरेडी उहाँहरूलाई यसो साइडमा बस्न दिनु होला हामी पर्सि यही टाइममा आइपुग्छौँ त्यो सर्कुलेट गरिदिनु होला है भिडमा चाहिँ नबस्ने है हजुरले है दुई बजीदेखि चार बजेको रेन्जमा हुन्छ हाम्रो है त ल ल हुन्छ है धन्यवाद सुरक्षित रहनु होला सरकारले राहत नबाँड गरे बाप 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 यिनीहरू त है कडाङ कडाङ खुर्सानी खाए जस्तो है हैया बाबै घैया पाक्यो रे चिउरी कुटाइदेऊ तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ तपाईँ कहाँबाट कसरी हेर्नुहुन्छ आशिष कार्कीजी हुनुहुन्छ सरकारले आफू नगर्ने अरूलाई गर्न दिएको छैन सर दिएको छैन आज धन्यवाद सर हाम्रो काम अब के गर्ने सर मेयरले दिनु पऱ्यो रे मेयरलाई मेयर साहबलाई अब दिने अब के गरौँ त तपाईँहरूले दिएको चिज मेयर साहबलाई होइन बरु एकटा एक बुधा यिनीहरूलाई चामलको गेडो पनि देख्न दिँदैनौँ तपाईँ ढुक्क हुनुहोस् यी भ्रष्टाचारीहरूलाई चामल दिनुपर्ने हामीले को नै राजा हुन् छोटे राजाहरू त डगमगाइरहेका छन् एकछिन रोकौँ तपाईँको हो यता आउनुहोस् यता आउनुहोस् यता आउनुहोस् ल उहाँ रातको लागि आउनु भएको रहेछ अगाडि आउनुहोस् है हामी अझै भोट हालौँ जिन्दाबाद जिन्दाबाद होइन के छ अरू झन्डा फरफराउँदै होइन र झन्डा फरफराउँदै अब कल गर्न तपाईँ के भन्नुहुन्छ तपाईँ लाइभमा हेरेका बसेका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह छ यो रात सरकारको खातामा दिउँ कि के गरौँ यी वडा अध्यक्षलाई दिनु पऱ्यो रे मेयरलाई दिनु पऱ्यो रे के गरौँ तपाईँ लेख्नुहोस् दिने कि नदिने वडाहरूमा अब छापा हान्न सुरु गर्नु पऱ्यो यिनीहरूलाई रात बन्द गरौँ र वडासम्म छापा छापा ठोकौँ जवाबदेही हुनु पऱ्यो
हामीलाई यत्रो दुःख छ नागरिकलाई गर्नु भनेको है तपाईँ हामीहरूलाई सहयोगी आधारहरूका लागि पनि धेरै धेरै धन्यवाद हामी यसरी गरिरहेका छौँ तिलक कुमार डन्टोरी सर पलो सबैको पालो आउँछ भन्नुभएको छ सरकारलाई कसरीले हटाउने हो र पछि कसरी टडाउनु होला भन्नुभएको छ बरु नबाँड्नुहोस् मेयरलाई दिने काम नगर्नु होला भन्नुभएको छ वासुदेव उपाध्यायले धन्यवाद सर हामी दिँदैनौँ यिनीहरूलाई फुट्या कौडी पनि दिँदैनौँ ए दिदी एकैछिन है तपाईँलाई यो सरकारले भोलिबाट रात नबाँड भन्दैछ रात तपाईँले हामी बाँडौँ कि नबाँडौँ नै एकछिन सोध्नु सुन्नु जानुहोस् त सोध्यो जवाब दिएर जानुहोस् सरकारले नबाँड भन्यो हामीलाई रात ठिक छ कि बेठिक छ बेठिक छ तपाईँलाई वडा अध्यक्षले चामल दिया छ वडा कार्यालयले के भनेको छ भन्नु त मलाई अहिले प्रहरी प्रमुखले फोन गर्नुभयो ज्ञानेन्द्रजी तपाईँ राहत नबाँड्नुहोस् या काठमाडौँका मेयरलाई राहत दिनुहोस् भन्नुभयो यो कुरा के सही छ मेयरलाई दिउँ ठिक छ अहिले राहत पाउनुभयो कस्तो लागिराखेको छ ल केही दिन बाँच्नुहोस् र हामीलाई अनुमति दियो भने हामी फेरि आउँछौँ है त ल धन्यवाद हरेक नागरिकको आवाज छ कि यो सरकारले आफू पनि नदिने अरूलाई पनि नदिने त्यही भएर हाम्रो आग्रह छ यी सरकारका यी भिजलान्तेहरू यी झोले झम्टे तथा भरौटेहरूलाई नेपाली जनताले नाङ्गै बजारमा ल्याउनुपर्छ कान्छाबाबु नाम लेख्दै सुन्तली तामाङको किन गाडी रोकिएको छ अगाडि जाउँ भनौँ है विकास राममगर धादिङको लागि रात आउँछ कि छैन सर भन्नुभएको छ हामीले सकेसम्म गर्नेछौँ सर हामी विदेशबाट भएका हाम्रा अभियन्ता साथीहरूले देश देशबाट भएका साथीहरूले सहयोग गर्नुभएको छ उहाँहरूले 100 रुपियाँ मात्र सहयोग गरेर नेपालका सबै नागरिकले 100 रुपियाँ मात्र सहयोग गरे पनि हामी कोही पनि नागरिकलाई भोकै बस्न नदिने हामी बाचा गर्छौँ हामी गल्ली गल्लीमा पुग्छौँ धादिङमा हाम्रो प्रवक्ता हुनुहुन्छ हाम्रो नेपाल हामी नेपालीको प्रवक्ता डाक्टर नन्द प्रसाद काफ्रीको टोली छ धादिङमा हामी धादिङमा अप्ठ्यारो पऱ्यो भने हामीलाई हामी कहाँ उपस्थिति सबै नागरिकका देश विदेशका नागरिकले पत्याउनु भयो भने हामी धादिङका लागि पनि राहत उपलब्ध गराउनेछौँ हामी तपाईँको जवाब दिँदैछौँ होइन होइन भ्रष्टाचारी झोलेका कता गए भन्दैछन् हाम्रो बिजुरा लामाले अनेरा सयु कहाँ छ युथ फोर्स कहाँ छ मलाई कुट्ने झोलेहरू कहाँ छन् दुलोमा लुकेका छन् प्रचण्डकी छोरी कता मरेकी छिन् कता छिन् तिनी कहाँ लुकेकी छिन् तपाईँ मलाई आग्रह गर्नुहोस् तपाईँ सबै नागरिकले मलाई आग्रह के गर्नुहोस् भने मेयरलाई चामल दिउँ कि नदिउँ तपाईँ भन्नुहोस् तपाईँ सबैले यो सरकारले गरेको निर्णय र सरकारले दिएको कुरालाई बन्द गराउनुहोस् म सबैलाई आग्रह गर्छु सिडिओ साहबलाई फोन गर्नु पऱ्यो र अहिले के गर्ने र उहाँ हाकिम साहबहरूलाई जनताका नोक्करहरूलाई फोन गर्नु पऱ्यो तलब खाएर बसेका छन् मोज गरेर बसेका छन् सिडिओ साहबलाई फोन गर 98570 हान त ललितपुरको सिडिओ साहब हामी ललितपुरको सिडिओ साहबलाई कुरा गर्दैछौँ हजुरहरू सुन्नु होला उहाँको नम्बर व्यस्त छ रात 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 रातको लागि कोही छ कि छैन नमस्कार है सर नमस्कार कोही छ रातको लागि ए ल ठिकै छ हस् थ्याङ्क यू बाई बाई फोन उठाउनु भएको सिडिओ साहबले सिडिओ साहबले फोन उठाउनु भएन त हामी सिडिओ साहबलाई ललितपुरका सिडिओ साहबलाई फोन गर्दैछौँ उहाँले के भन्नुहुन्छ ल फोन लाग उहाँले हामी ललितपुरका सिडिओ साहबलाई कुरा गर्दैछौँ सिडिओ साहब नमस्कार नमस्कार सिडिओ साहब म ज्ञानेन्द्र साई बोल्दैछु सिडिओ साहब मलाई एसएसपी साहबले फोन गर्नुभएको थियो ललितपुर प्रहरी प्रमुखले होइन
त्यो रातको विषयमा एकछिन हजुरसँग कुरा गर्नुहोस् भन्दै हुनुहुन्थ्यो, के गर्ने होला सर? के ओडाले उनीहरू अनुमति दिँदैनन् सर, जनता भोक भोकै मरेका छन् ललितपुरमा, उनीहरू अनुमति दिँदैनन्, ओडाकारले बन्द छ, हिजो झगडा परेर ओडाकारले सुनाकोटीको बन्द छ, गर्ने के भन्नुहोस् न? ए भनेपछि काहीँ पनि राहत बाँड्न मिलेन होइन, ओडाले नगरेपछि ओडाकारले बन्द छ, नागरिक भोकै छन्, के गर्ने सर भन्नुहोस् न मलाई? नागरिक भोकै छन्, भिडियो सहित हजुरलाई पठाइदिउँला सर हामी, हुन्न अहिले सातौँ बाटो चौकमा 150 भन्दा बढी मान्छेहरू रातको लागि आएका छन् भोक भोकै, के गर्ने होला? ओडाकारले सुनाकोटीको बन्द छ सर, ए भनेपछि ए भनेपछि नागरिक भोकै मरौँ, केही फरक परेन, खुवाइराखेका छौँ सर, मैले खुवाइराखेका छु सर, भिडियो सहित छ हामीसँग, खुवाइराखेका छु, ल हुन्छ ठिकै छ, अरूले पनि गरेका छन् सर, सरकारको नीति त सरकारले नागरिकलाई भोकै पनि बस्न दिनु त भएन नि सर, होइन र? हुन्छ ओके सर, ओके ल, भोक भोकै नागरिकलाई बस्न दिएका छन्, हामी दिँदैनौँ भन्छन् ललितपुरको सिडिओले, हामी बडा चिन्तित छौँ, ललितपुरको सिडिओले अहिले नै तपाईँसँग कुरा गर्नुभयो, तपाईँले सुन्नुभयो, उहाँले दिनुहुन्न रे, अब के गर्ने होला? सबै नागरिकहरू आग्रह छ, उनीहरूले अब दिँदैनन् रे, भोक भोकै पनि भयो रे, ल हेर्नुहोस् त कुरा, जनताको कर खाएर बाँचेका, जनताले तिरेको पैसा खाएका मान्छेहरूको आदेश, जनता भोकै मरुन्, केही फरक पर्दैन, तपाईँ भन्नुहोस् के भन्नुहुन्छ, अब हामी के गरौँ? मानवता भन्ने नै छैन, नागरिक भोकै मरुन्, फरक पर्दैन यिनीहरूलाई, कुन देशबाट आए, कुन देशका जनता हुने, कहाँको सिडियो कहाँको हुने, कहाँ अमेरिकाबाट, अमेरिका कहाँ हुन् क्या हो, यो देशका मान्छे हुन् कि होइनन्? बाप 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 बाप, रात नबाँड भन्छ है नागरिकले, नबाँड रे, ल हेर्नुहोस् अब नदिनुहोस्, राहत नबाँड रे, राहत नबाँड रे, बाप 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 बाप, ललितपुरका सिडिओ साहबसँग हामीले भर्खरै कुरा गऱ्यौँ, तपाईँहरू सबैले हेर्नु भएको छ भने कृपया भनिदिनुहोस् हामी कुन देशका जनता हौँ, कहाँ छौँ, कता छौँ हामी, भन्नुहोस् न के गरौँ यिनीहरूलाई? नबाँड्नुहोस् रे, ओडाले दियो भनेपछि मात्र ओडाकारले बन्द छ, सुतेर बसेका छन्, यिनीहरू अनुमति दिँदैनन्, त्यो चामल हामीलाई ल्याऊ भन्छन्, अब हामीले के गर्ने होला भन्नुहोस्? हामीले के गर्ने होला भन्नुहोस्? यस्तो अब अझै पनि यिनीहरूलाई तपाईँहरू आउनुहोस्, भोट हाल्नुहोस्, भोट हाल्नुहोस्, एमाले जिन्दाबाद, जिन्दाबाद गर्नुहोस् होइन, अझ पुगेको छैन, काङ्ग्रेस जिन्दाबाद, लाउनुहोस् रक्सी खाएर भोट हाल्नुहोस्, अनि यस्तै हालत हुन्छ देशको, अनि त्यसपछि रोएर बस्नुहोस्। आज नागरिक भोक भोकै सडकमा छ, तपाईँले देख्नुभयो अहिलेको भिडियोहरूमा, हेर्नुहोस् 150 बढी मान्छेहरू भोक भोकै सडकमा आएको छ ललितपुरमा, 150 ललितपुरमा छ, 100 बढी तपाईँको आएर बल्खुमा छ, 50-60 तपाईँको कलङ्कीमा छ, ठाउँ ठाउँमा मान्छे भोक भोकै बसिया छ, यिनीहरू भन्छन् राहत नबाँड, राहत नदे, मेयरलाई दे, यसको मेयरलाई दे, अब हामी के गरौँ भन्नुहोस् तपाईँहरू? ललितपुरको सिडिओ सर, ललितपुरका सिडिओ साहबलाई फोन गर्नुहोस् तपाईँ, सक्नुहुन्छ भने ललितपुरको सिडिओ साहबको म नम्बर तपाईँलाई सर्कुलेट जारी गर्छु, तपाईँहरू फोन गर्नुहोस् विदेशबाट, ललितपुरको सिडिओ साहबलाई फोन गर्नुहोस् कृपया, तपाईँ जति पनि हेर्नुहुन्छ तपाईँ यदि साँच्चै नेपाली भने फोन गर्नुहोस्, जुन देशबाट पनि फोन गर्नुहोस् उहाँलाई, 98-5-12-22-7 फोन गर्नुहोस्, मेन बजारमा मात्र छैन सर, गाउँतिर पनि हामीहरू लिने प्रयत्नमा छौँ, तर अहिले समस्या के छ भने सहरमा तपाईँको मान्छे भोक भोकै मरेका छन्, गाउँभन्दा पनि
त्यो अवस्था सिर्जना भएको छ। हजुर ल अब पर्सीको नाम लेखाउँ, यसो गरौँ न हामी लागौँ न। नमस्कार, ललितपुरको सिडिओले चामल नबाडा भने के हेर्ने, ठिक छ? मेयरलाई चामल लगेर देऊ रे, के गर्ने होला, दिदेऊ नाम दियो। नमस्कार है, नमस्कार, के छ खबर, आरामै हुनुहुन्छ? के छ, कस्तो छ ड्युटी? गाह्रो भयो हजुरहरूलाई पनि? ए ए हजुर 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 इन्सुर सर, हामीले साह्रै दुःख पायौँ इन्सुर सर, कुन देशमा जन्मे होला जस्तो लागिसक्यो। अहिले फोन गरेर भन्छ प्रारम्भमा बाँडेर जनता भोकै मरे पनि मर्छन् रे। अब ल त्यही गर्नु होला, ल सुरक्षित बस्नु होला, तपाईँ सबै सुरक्षित बस्नु होला है। ल तलब नकाट्नु, उठाइराखेका छौँ है, नकाटोस् है तलब, बढाउनु पर्छ। यसरी खट्नु भएको छ, हामी त के खटेका छौँ, घर सुतेर बासुभात खाएको छ। ल हामी यिनीहरूलाई चामल दिँदैनौँ बरु, किन भ्रष्टाचार गरिहाल्छन्, किन चामल दिने यिनीहरूलाई, बुझ्नुभयो? कि त मलाई भन्नु पऱ्यो काठमाडौँको मेयर नै, म त्यसको गाडीमा बस्छु र म हेर्छु के कहाँ मार्छ भनेर ठन्काउँछ नि त। 5 अर्बको छ, 5 अर्ब राहत आइसक्यो सर, 5 अर्ब राहत कोषमा अहिले पनि जम्मा छ, 1 रुपियाँ पैसा पनि निकासी गरेका छ। यहीँको वडा अध्यक्षसँग मैले कुरा गरेको छु अस्ति, राहतै छैन सर, चामल हामीलाई पैसै दिएको छैन। एकपटक 4 लाख दिएको थियो मैले बाँडिसकेँ, फेरि 4 लाख दियो मैले बाँडिसकेँ, अहिले पैसै दिएको छैन सर, म के गरौँ भन्छ यहाँको वडा अध्यक्ष। हामीले मात्रै 50,000 जम्मा गरेका छौँ सरकार राहत कोष, हामीले जम्मा गर्दाखेरि 6 लाख रुपियाँ थियो, अहिले 2 अर्ब पुगेको छ, 3 अर्ब विश्व ब्याङ्कले दियो। ल दाइ नाम लेखाउनुहोस् पर्सि है, अब तपाईँले राहत पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ, हामीलाई रोक्न खोजिराखेको छ गृह मन्त्रालयले है। अहिले भर्खरै मलाई डिकल गरेर राखेको थिएँ, चामल ल्याएर मेयरलाई दिदेऊ रे, तिमीहरू नबाँडेर। अब मेयर कहाँ जाने, मेयरले बाँड्दैन अब भोकै मर्ने, के हेर्ने ए। ल ल ल त्यही गर्नुहोस् है त, के गर्ने दाइ, हामीले यो सरकारको राहत होइन, हामीले प्राइभेट रूममा राहत बाँडेको, अब यही राहत पनि नबाँड मेयरलाई दिए चामल भन्दैछ, मेयरलाई दिएपछि तपाईँलाई दिँदैन, अब के गर्ने। ल हुन्छ है, ल भयो भने हामी दिन्छौँ, भएन भने अब त्यही सम्झ्नु होला है त। ल साहब है त, हामी नेपाल पर्यटक इन्फेक्ट साहबसँग पनि कुरा गर्दै थियौँ, उहाँले भन्नुभयो यो नराम्रो काम हो, यस्तो काम सरकारले गर्नु हुँदैन, प्रहरीहरू सबै आर्मीहरू सबै दुखी छन्, यो सरकारको विरुद्धमा छन्, अब तपाईँ नागरिकहरू उठ्नुहोस् जुड्नुहोस् र यिनीहरूलाई मिल्काउनु, 60-70 हजार मान्छे जेल हाल्ने व्यवस्था हामी गर्छौँ, ढुक्क हुनुहोस् यिनीहरूलाई घर कोठरीमा चट्नै पऱ्यो। यो ललितपुरको सिडिओ साहबको नम्बर हो है, अगाडिको 98512 4/7, 98512 4/7, 98512 2/7, 98512 2/7। ए अर्को गाडीमा कहाँ हो भाइ, अब ओडाको कहिले यिनीहरूलाई चामल कसरी दिनु है, जनता पनि भोकै मर्ने भयो यार, अब यो देशमा कस्तो देशमा जन्मे होला है हामीहरू, कस्ता भयो होला नि यो देश शासकहरू, भोट हालौँ आउनुहोस् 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 चुनावमा जिन्दाबाद गर्न गइहालौँ, आफू पनि नदिने अरूलाई पनि नदिने। साह्रै चित्त दुख्यो यार मलाई।
मान्छे रोइराखेको छ है बजारमा है सुरेशजी कस्तो क्या भोकै बसिया छ है रात नबाड तलाई पक्राउ गर्छु भन्छ यार भोट हाल्ने यहीँ हात त छ्याक छ्याक काट्न मन लाग्छ यार कस्ता मान्छेलाई दिए होला हामीले यार हजारौँ मान्छे विदेशमा तडपेर रोएर बसिराखेको छ भोकको ग्रुन्छ यार केही पनि गर्न सक्दैनौ सारा सरकारको रातको लागि कोही छ यहाँ छैन आज ल जाउँ विदेशबाट रोएर बसिराखेका छन् मान्छे आँखाबाट आँसु तरर झारेका छन् रातका लागि हो ए रात हो कि होइन बोरा ल्याएको छ नै नै तलै बस्नु दिदी तपाईँ तलै बस्नु तपाईँ आउनुहोस् अरू तल बस्नुहोस् ल आउनुहोस् आउनुहोस् तपाईँ आउनुहोस् तलबाट एक एकजना आउने गर्नु है दिदी हिजो लेखिया छ होला दाइ छोडी तपाईँलाई अब सरकारले अहिले एउटा कुरा भनेको छ रात नबाँड भन्दैछ यो कुरा ठिक हो कि बेठिक हो तपाईँले बताइदिनु पर्यो हजुर अगाडि आउनु न एकछिन बोल्नु सरकारले रात नदे भन्दैछ मलाई अहिले गृह मन्त्रालयले फोन गरेर रात रोक भन्दैछ के गरौँ रोकौँ कि के गरौँ दिउँ सरकारलाई के भन्नुहुन्छ तपाईँ त्यो सिडिओलाई के भन्नुहुन्छ जसले रोक भन्दैछ मेयर साहबको घर अगाडि गएर बस्ने रात दे भन्ने ल ल तपाईँको लगेर जानुहोस् तपाईँ नाम छ तपाईँको नाम लेखेको छ हजुरको बोरा निकाल्नुहोस् बोरा बिना नआउनुहोस् दिदी हामीलाई बोरा पनि छैन हेर्नु न दिदी हामी कसरी गर्नु भन्नु त बोरा ल्याएको को छ नाम लेखाएको बोरा ल्याएको हिजो लेखाएको भयो होला तपाईँले बोरा ल्याउनु भएको छ ए ल तपाईँको त्यो गर्नुहोस् स्मिता मगर स्मिताजी तपाईँलाई एउटा कुरो सोधेँ म नर्मल लाग्यो अब सरकारले रात नबाँड भन्छ तपाईँलाई के लाग्छ रात नबाँड भन्छ तपाईँ नबाँडौँ तपाईँ भोकै बस्न सक्नुहुन्छ रात नबाँड सरकारले तपाईँलाई दिँदा पनि नदिने अनि रात पनि नबाँड भन्ने तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ अझै भोट हाल्नुहुन्छ यिनीहरूलाई है जनता पनि बडा हाम्रो अचम्मको छ हेर्यो त्यसको सायद यही जनताको फाइदा उठाउँछ कि लाइनमा बसौँ है लाइनमा बसौँ ल तपाईँ पाएको मान्छे दाइ तपाईँ गइहाल्नुहोस् तपाईँ गइहाल्नुहोस् भाइ यता नआउँदा यता नआउ उतै बसौँ उतै बसौँ हल्ला नगरौँ है भिड नगरौँ तपाईँ जानुहोस् दाइ हजुर आउनुहोस् तपाईँ के लाग्छ सरकारले रातमा वितरण गर भन्दैछ के गर्ने के भन्न चाहनुहुन्छ यिनीहरूलाई रिस उठ्दैन भित्रबाट सबैलाई अब यस्तो समस्या छ बाध्यताले पनि अब सरकारले हेरिनु पर्यो हामी जनतालाई हेर्नु पर्यो सबै कुराहरू अब सरकार काम छैन तपाईँले खानु पर्यो बाँच्नु पर्यो भोकै बस्ने कुरो भएन दाइ त्यहाँ हल्ला नजिक नबसौँ त टाढा बसौँ टाढा बसौँ तपाईँ यहाँबाट लागिहाल्नुहोस् टाढा बसेर हजुर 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 आउनुहोस् दाइ हजुर हिजो छ लेखेको ल हजुरको नाम चाहिँ विष्णु सिंह अरू लेख्नुहोस् त दाइ ल तपाईँ एउटा निस्क यहाँ नबस्नुहोस् तपाईँको झोला छ तपाईँको झोला ल्याएको छ कि छैन नाम लेखाएको छ हिजो तपाईँ यता आएर नाम लेखाउनु सहज तिमी उता गएर नाम लेखा उता गएर सही साहब उहाँलाई अलिकति तलपट्टि राखिदिनु होला है बाबु यताबाट जाऊ तलपट्टि नाम नलेखाएको मान्छे यता तिम्रो नाम लेखाएको छ कि छैन भाइ छैन भने उतापट्टि नाम लेखाऊ पर्सिको लागि नाम लेखाएको यता तपाईँको लेखाएको छ यता आउनुहोस् अँ लेखाएको छ अरे यहाँ हिजो आउनु भएको थियो लगेर जानुहोस् सरकारले रातमा रोक बन्दैछ के गरौँ रोकौँ कि के गरौँ रिस उठ्दैन यो सरकार देखेर
ल हिजो तपाईँको नाम लेखाएको छ हिजो बोरा लिएर आउनुहोस् तपाईँले लेखाएको हिजो तपाईँ लाइनमा आउनुहोस् झोला ल्याउनु पऱ्यो नि ल तपाईँको बोरा थाप्नुहोस् त आया कस्तो सरकार है बाबा भानुजी तपाईँ के भन्न चाहनुहुन्छ यिनीहरूलाई के भन्ने त्यो कुरा सुन्दाखेरि पनि अब रात पनि नमाड गरेर मेयरलाई दिएर अब के गर्नु हजुर तपाईँको लगभग 5 अरबसम्म उठ्या छ पैसा 5 अर्ब 5 अर्ब उठ्या छ होइन त्यो 5 अर्बले नेपाललाई नेपालमा नेपालका जनतालाई भात खान मात्र पुर्याउन सकिन्छ क्या एकजना नागरिक भोको बस्यो भने भोलि यही नागरिक उठेर देशमा आगो बालिदिन्छ ल रात पनि नबाड गरेर सिडिओले त रोकिसक्यो मलाई नबाड भन्दैछ ठिकै छ म नबाड तर हामीले एक एक गरेर रेकर्ड दिन्छौँ होइन त्यो रेकर्ड दिएको जन नागरिकलाई सरकारले रात पुर्याउनै पर्छ यदि पुऱ्याएन भने भोलि त्यही जनता उठेर देशमा आगो चाहिँ नबाल्नु सोधा सादा जनता पनि जे गरे हुँदो रहेछ खान नपाएर आगो चाहिँ नबाल्नु अहिले खान पाएको छैन नि हामीले देखेको छैनौँ यत्रो हेर्नुहोस् लाइनमा आज आज छैटौँ दिन हाम्रो छैटौँ दिन हो आज अनि हामी चक्रपथ पुरै घुमेर काम गरिराखेका छौँ ल तपाईँको नाम लेखेको छ यहाँ आउनुहोस् ल दिदी यहाँनिर बस्ने होइन है गइहाल्ने एकछिन तपाईँ अलिक टाढा बस्नुहोस् त टाढा बस्नुहोस् यहाँको वडा अध्यक्षले रात दिएको छ वडा अध्यक्ष रात दिनुभयो यहाँको वडा अध्यक्षले रात दिएको छ कि देखाएन अब हामीलाई नबाड भनिरहेको छ के भन्नुहुन्छ तपाईँ हामीले रात नदेऊ भनिरहेको छ के भन्नुहुन्छ नाम लेखाएको हिजो लेखा गरे भाइ भन न रात नबाड भन्दैछ के गर्नु पर्ला के होइन सरकारलाई के भन्नु हजुर मेरो त केही छैन नाम लेखाइन्छ नि पर्दैन पर्दैन छोड्दैन लिएर जानुहोस् है आमा तपाईँले बोरा ल्याउनु भएको छ होइन एउटा बोरा दिउँ त आमालाई पठाइदिनु बुढा आमा आउनु भएको छ नाम हिजो लेखाएको छ आज लेखाएकोलाई पर्सि दिने भनेका छौँ है हामीले यो चामल अलरेडी उता पुर्याउनु पर्छ कि हाम्रो तपाईँले लेखाएको छ ल हुन्छ तपाईँ बोरा लिएर आउनु दिदी टाढै टाढै प्लिज यहाँ नजिकिन टाढै हुन्छ हुन्छ तपाईँ आमा यतातिर बस्नुहोस् न म तपाईँलाई हिजो लेखाएको छ ल तपाईँको हिजो हिजो लेखाएको छ नाम के हो त्यहाँ नाम हेर्नुहोस् त ल यता आउनुहोस् उहाँले लेखाएको छ अरे हिजो पर्दैन नागरिकता पर्दैन दिदी भोक भोकै नबस्नुहोस् दिदी हामी जति सक्छौँ त्यति गर्छौँ टाढा बसौँ दिदी टाढा बसौँ त अरे न त प्रहरीले फेरि लट्ठी आन्छ टाढा बसौँ सबैजना टाढा टाढा बसौँ त अलग सँगै नजुद्यौँ दिएको छ अरे हिजो उहाँले दिनु हिजो मैले उहाँलाई देखेका भयो यहाँनिर नबाड भन्दैछ के गरौँ दिदी बोल्नुहोस् न कमसे कम के भन्नुहुन्छ सरकारलाई बरा ठिक छ कि बेठिक छ वडा अध्यक्ष चामल दिइरहेछ ए ल यो वडाको होइन नि फेरि हामीले व्यक्तिगत रूपमा दिए हो ल तपाईँले हिजो नाम लेखाएको छ यहाँ यहाँ हालिदियो उहाँ हिजो आउनु भएको छ उहाँले हालिदिन्छ तपाईँ यतातिर बस्नु खाली बोरा हुने बित्तिकै दिन्छौँ है आमा तपाईँ यहाँतिर बस्नु त उता बस्नु तपाईँलाई म अलिक गरिदिन्छु झन् त के भयो ए ल मेसेज गर्नुहोस् है नभएको ल ल भाइ तिमी लागिहाल लागिहाल ल आमा तपाईँ जानुहोस् र एउटा बोरामा ऊ भाइलाई पनि गरिदेऊ त नउभ्याउ उसलाई जाँदा तपाईँ नाम छ कि छैन हिजो छैन हो कसको तपाईँ कसको कसको छ र हामी एउटै परिवारलाई दिँदैनौँ प्लेज प्लिज एउटै परिवारलाई डबल नलिनुहोस् के छ भात खान पाएको छ कि छैन चामल नभएर भात खान पाएको छैन सरकारले यही चामल पनि नबाड भन्दैछ के भन्नुहुन्छ सरकारलाई
सडकमा बस्नु हामी रुमै छैन सडकमा बस्नु पर्छ बन्दर गरेर दुई तिन दिनभन्दा भात चामल नभएर भात खानु पाएको छैन तिन दिन भयो अझै सरकारले के भन्दैछ भने चामल नबाँड भन्दैछ के भन्नुहुन्छ सरकारलाई हामी बाटामा बस्ने मान्छे चामल दिनु भन्नु भयो कि बन्द खोल्नु ल यो चामल लगेर जानुहोस् एउटै परिवारको दुईजनाले नलगाउँ है हाम्रो नाम यहाँ छ है हजुरको ए बोरा ल्याएको छैन त्यस कसरी खान्छ त्यसमा सँगै साथी हो दुईजना एउटा बोरा भाइ त एउटा भाइलाई बोरा एकजना बोरा खाली छ अहिले बोराएको छ तिमी तपाईँ टाढा बस्नु दाइ प्लिज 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 हजुर टाढा बस्दैन हिजो लेखाएको छ भने हाल्दैन अँ हाल्दैन न हिजो लेखाएकोलाई हाल्दैन ल ल ल हुन्छ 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 आमा तपाईँ यहाँबाट लागिहाल्नु हिजो देखाएको छ कि छैन ल पर्सिका लागि नाइन ऊ त्यो नाम लेख्नु नम्बर लैजानु त 98 63 54 55 74 नम्बर भाइ राजाराम ए नाम पनि लेखिदिएँ उहाँको ए दाई रुजु गरौँ त नाम लेखाएको मान्छेको तपाईँ जानुहोस् हजुरको के छ दाइ अलिक टाढा बस्दिनु न प्लिज तपाईँहरू सबै टाढा बस्दिनु भाइ एकजना मात्र बस यहाँ अरू सबै तपाईँ पनि उता जानुहोस् त अहिले आउनु अहिले आउनुहोस् न हिजो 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 उहाँहरू हुनुहुन्छ कि